साथीहरु नमस्ते होप सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तपाईहरुलाई मेरो अर्किड्सहरु शेयर गर्दै छु। मेरो अर्किड्सहरु चाहिँ पुरा प्रुनिङ गर्ने बेला भएको छ। सबै कति पातहरु चाहिँ सुकेको छ अनि रिपोटिङ पनि गर्नुपर्ने छ। सो आज चाहिँ म तपाईहरुलाई मेरो अर्किड्सहरुको केयर अनि यसको प्रुनिङ अनि त्यसपछि रिपोटिङहरु शेयर गर्दै छु है त। सो साथीहरु लेट्स स्टार्ट टुगेदर है त। सो यो चाहिँ भयो अर्किड पट मिक्स मैले अनलाइनबाट अर्डर गरेको। सो यसले चाहिँ मैले चाहिँ मोस्ट अफ द पटहरु चाहिँ रिफिल गर्छु आज हैन। अनि यदि मेरो च्यानलमा चाहिँ फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने प्लिज कन्सिडर सब्स्क्राइबिङ माई च्यानल टु। मेरो च्यानलमा चाहिँ प्राय मोर प्लान्ट रिलेटेड भिडियोजहरु नै मैले प्राय अपलोड गर्छु। So if you are coming for the first time, please don't forget to subscribe my channel. So first of all, let's go with this orchid. यसको पातहरु कति धेरै सुकेको। So I'm just taking off these dry leaves. मेरो previous भिडियोजहरुमा orchids playlist, orchids care भन्ने प्लेलिस्टमा गएर हेर्नु भयो भने अर्किड्सहरुको बेसिक केयर टिप्सहरु मैले शेयर गरेको छु त्यहाँनेरि। फर द बिगिनर्सहरुलाई चाहिँ यो अर्किड्सहरु चाहिँ मेरो मोस्ट अफ देम एकदमै 7-8 वर्ष पुरानो अर्किड्सहरु पनि छ। अब कति चाहिँ मरेर गयो, कति चाहिँ हैन। अब दे आर क्वाइट डिफिकल्ट टु ह्यान्डल। 1-2 वर्षपछि मरेर जान्छ। तर यो अर्किड्सहरु चाहिँ मेरो नियरली 7-8 इयर्सको। सो साथीहरु यो मैले देखाएँ तपाईहरुलाई। यसको चाहिँ यो मज्जाले पटमा मज्जाले ठ्याक्क एडजस्ट छ। सो आई वान्ट टु चेन्ज दिस हाउ दिस रूट लुक्स है त। This is how it looks. यसलाई पनि म a bit bigger pot मा चाहिँ रिपोर्ट गर्दिन्छु। So let's keep it here for a while. I'm going to report यसमा चाहिँ त्यो भन्दा अलिकति ठुलो गमलामा चाहिँ म यसलाई रिपोर्ट गर्छु। साइड में सुरुमा आउँदाखेरि यसको यो दुईटा स्टेम मात्रै थियो। यसरी दुईटा स्टेम भएर तलबाट यसको चाहिँ स्टेमै बढी आउने रहेछ यो चाहिँ। सो इट्स डन नाउ। When they are really ready to flower, त्यो टाइममा चाहिँ प्राय चाहिँ फर्टिलाइजर दिँदा चाहिँ बेस्ट हुन्छ। तर आज चाहिँ म नर्मली यो केयर गरेको भएर आज म सबैलाई म अर्किड फिड पनि गर्छु, अर्किडको फिड। सो यो भयो हेर्नुस् है। यो चाहिँ मैले अलरेडी पहिला नै यसको गमला सानो भएको भएर मैले चाहिँ गमला चेन्ज गरिसकेको थिएँ। यसको गमला चेन्ज गरेको त्यही भएर यसमा धेरै उ छैन। हेर्नुस् त यसलाई चाहिँ रिपोर्टिङ त्यो मिक्स चाहिँ यसलाई चाहिँ टप अप गर्नुपर्ने भएको छ। अनि यसलाई चाहिँ म रुटहरु चलाउँदिन किनभने इट हैज अलरेडी स्टार्ट टु ब्लूम। यो चाहिँ अलरेडी स्टार्ट टु ब्लूम भएको भएर म यसको रुट्सहरुलाई चलाउँदिन। जस्ट आई एम गोइङ टु टप। यो सेम जुन हामीले किन्दाखेरिकै पट मिक्स जस्तै नै आउँछ। सो यसलाई चाहिँ म यसरी हाल्छु यहाँनेरि। सो साथीहरु हेर्नुस् यो मैले नियरली फुल चाहिँ मैले टप अप गरेर यो चाहिँ अलमोस्ट रेडी भयो। सो
चाहिँ अलमोस्ट नियरली फ्लावरिङ टाइम भइसकेको छ यो चाहिँ अलिकति छिटो फुल्यो अरू भन्दाखेरि सो दिस इज डन यो पटलाई पनि यो अर्किडलाई पनि आई वान्ट टु रिपोर्ट इट यसको चाहिँ एकदमै कडा भइसकेको रहेछ सानो भइसकेको रहेछ सो आई वान्ट टु रिपोर्ट इन अ बिट बिगर पट यसलाई पनि एकदमै बिस्तारै रुटलाई हट नगर्ने गरी आई एम गोइङ टु टेक दिस आउट यस्तो मजाले रुट एकदमै ग्रीन त्यही भएर यो प्लान्टबाट चाहिँ एकदमै राम्रो फ्लावरिङ भएको थियो एकदमै धेरै पनि एकदमै हेल्दी फ्लावर दिएको थियो कि यसले सो लेट मी रिपोर्ट यस्तरी उसँग यसको पटसँग त्यस्तरी एट्याच भएको रहेछ कि यो ओ माय गॉड सी यस्तो हेल्दी रुट रहेछ एकदमै त्यही यसको लिभ्सहरु पनि हेर्नुस् एकदमै बाक्लो एकदमै म्यासिभ सो यसलाई चाहिँ म यो अलिक ठुलो पटमा चाहिँ आई वान्ट टु रिपोर्ट इट सो थोरै राखेर मैले चाहिँ यसमा गरेँ looks like it needs more bigger than this pot let me change म अर्को बिगर पट दिन्छु है त यो अर्किडलाई किनभने यसको रुट्सहरु स्प्रेड भएको देख्दाखेरि आई थिंक इट निड्स अ बिगर पट अनि फेरि फ्लावर पनि एकदम राम्रो दिन्छ यसले कस्तो मजाले यसको रुट स्प्रेड भएको हेर सानो गमलामा थियो अहिले यो गमलामा राख्नु खोजेको इभन दिस वान इज स्मलर फर दिस सो लेट मी चेन्ज मसँग अर्को एउटा ठुलो पट छ जस्तो लाग्छ so luckily I have got this bigger pot so let me use this one yeah ठ्याक्क यत्रो पटमा हुन्छ जस्तो छ यो किनभने यो मोर हेल्दी रहेछ के हेल्दी अनि रुट्सहरु पनि धेरै so this should be okay अब यसलाई फेरि साइडबाट So it's all done. So साथीहरु हेर्नुस् है मज्जाले भयो रिपोर्टिङ मैले पट मिक्स गरे यत्रो सानो गमलामा थियो यो अहिले त यो ठुलो गमलामा राखेपछि it get more air now यसलाई चाहिँ लामो खालको एकदमै स्ट्रङ यहाँनिर यसलाई सपोर्टको लागि चाहिएको छ त्यो म एरेन्ज गर्छु So साथीहरु सबै रिपोर्टिङ फिनिश दे लुक नीट एन्ड क्लीन नाउ सो अब अलिअलि म पानी लगाइदिन्छु पानी चाहिँ अर्किडलाई चाहिँ नर्मली चाहिँ धेरै पानी चाहिँदैन सो समरमा चाहिँ हप्तामा 2 चोटी धेरै गर्मी छ भने 3 चोटी विन्टरमा चाहिँ म हप्तामा 1 चोटी मात्र वाटरिङ गर्छु धेरै वाटरिङ गर्दिन अनि यो मिस्टिङ चाहिँ प्राय म रेगुलरली गरिरहन्छु हप्तामा 2-3 चोटी प्राय सबै प्लान्टलाई एकचोटी मिस्टिङ गर्छु सो साथीहरु फिडमा चाहिँ म यो फिड युज गर्छु देयर आर डिफरेंट टाइप्स अफ फिड कुनै चाहिँ स्प्रे टाइपको हुन्छ भने कुनै ड्रपलेट हुन्छ म चाहिँ यो लिक्विड फिड युज गर्छु सो यो फिड चाहिँ नर्मली म
I don't use frequently. यो चाहिँ spring time मा अनि when they are peak at flowering time, before flowering time अनि flowering time, during flowering time मा चाहिँ म चाहिँ feed दिन्छु. Not every time. And feed दिँदा चाहिँ according to the instruction. Every feed has got their own instruction हैन. यो चाहिँ अनि एउटा कुरा चाहिँ यस्तो feed दिँदा याद गर्नुपर्ने कुरा चाहिँ एरियल रुट्सहरु जुन यस्तो रुट्सहरुलाई चाहिँ अलिकति बचाएर दिने. जस्तै यहाँनेर यो यसलाई मैले दिए भने चाहिँ लाउँदाखेरि चाहिँ यसरी लाउँछु अनि यस्तोहरुलाई चाहिँ नछ्याउने. त्यो रुट्सहरु नभएको ठाउँबाट चाहिँ यसरी लगाइदिने. So this is how I feed my orchids. Regularly feed गरे भने झन् राम्रो. म चाहिँ अब प्राय स्प्रिङ ताकातिर मात्रै गर्छु. अहिले चाहिँ अब यसलाई चाहिँ एकदमै आजको यसको स्पेशल डे भएको भएर उनीहरुलाई केयर, प्रुनिङ, वाटरिङ, मिस्टिङ अनि फिडिङ पनि आज गर्दिएको. तर अब चाहिँ अब 1-2 महिनामा we should start feeding. अब उनीहरुको फुल्ने सिजन सुरु हुन्छ यो स्प्रिङमा. So So साथीहरु finally it's done now. आज चाहिँ स्पेशल मेरो orchids care day जस्तै नै भयो. यसको pruning अनि त्यसपछि feeding, watering, सबै repotting सबै नै भयो आजको चाहिँ. अब यति गरे भने nearly 1-2 years को लागि चाहिँ repottingहरु गर्नु पर्दैन. अनि धेरै जनाले मलाई सोध्नु पनि भएको थियो पर्सनली लाइक तपाईले चाहिँ कसरी चाहिँ orchidलाई चाहिँ यति वर्षसम्म बचाउनु हुन्छ भनेर कतिले पर्सनली सोध्नु भएको थियो. So these are the how I care my orchids. अब यति गर्दा गर्दै पनि अब कति त मरेर जान्छ तर पनि लाइक इयर आफ्टर इयर चाहिँ एकचोटी अब ल्याएको अर्किड चाहिँ सालो साल हिन्दी मिक्स भइहालेछ. सालो साल यसरी फुलहरु फुलिरहँदाखेरि चाहिँ हामीलाई चाहिँ फ्लावर किपरलाई चाहिँ खुसी लाग्छ. सो साथीहरु यति भयो अनि अब म फेरि यसको फ्लावरिङ सिजनमा चाहिँ म कतिको फुल्यो त्यो फेरि शेयर गर्छु है त तपाईहरुसँग. हस् त साथीहरु आजको लागि यति नै. I'll see you guys next week अर्को प्लान्ट रिलेटेड भिडियोसँग. Until then, bye, take care.